हेलो नमस्ते। आजको यो सेसनमा म मेरो डिभिडेन्डको सिरिज कन्टिन्यू गर्न गइरहेको छु। डिभिडेन्डमा आजसम्म हामीले 3टा पार्टहरू हालेको छौँ। त्यसमा चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि डिभिडेन्ड कसले दिन्छ, कसले डिस्ट्रिब्युट गर्छ, कसले दिन्छ र कसलाई दिन्छ, कसले पाउनुपर्ने हकदार हुन्छ र डिभिडेन्ड भनेको के हो, डेफिनेसन के हो, डिभिडेन्ड के हो, कम्पनी के हो, शेयर होल्डर के हो, बेनिफिसियरी के हो, हैन, इन्ट्रेस्ट इन एन्टिटी भनेको के हो र कम्पनीले एन्टिटीले डिभिडेन्ड दिँदाखेरि केबाट दिन्छ, डिस्ट्रिब्युसनले के गर्नुपर्छ त, कम्पनीको एसेट भ्यालु डिक्रिज गर्नुपर्छ र त्यस्तो डिस्ट्रिब्युसनले दुईटा रूप लिन्छ। एउटा प्रफिट डिस्ट्रिब्युसन हुनसक्छ र डिस्ट्रिब्युसन कस्तो हुन्छ, रिपेमेन्ट अफ क्यापिटल नाम हुन्छ। रिपेमेन्ट अफ क्यापिटलको नाममा भएपछि के हुन्छ त, त्यसमा डिभिडेन्ड ट्याक्स लाग्दैन। तर प्रफिट डिस्ट्रिब्युसन भनेपछि कि त त्यो क्यापिटलाइजेसन अफ प्रफिट हुनसक्छ, कि त त्यो त प्रफिटबाट डाइरेक्ट पैसा दिएको हुनसक्छ, अरू केसहरूमा हुनसक्छ है त, पैसा दिएको हुनसक्छ या अरू केसहरूमा हुनसक्छ है त। ल अब आज चाहिँ हामी सेक्सन 54 53 सम्म हामी गरौँ। सेक्सन 54 ले के भन्छ आज हेरौँ है त। ओके ल, जनरली ट्याक्सेसन अफ डिभिडेन्ड भनेको के हो भने सेक्सन 54 ले के भन्छ भन्दाखेरि चाहिँ केमा लाग्छ त, हैन, कसरी लाग्छ, एन्टिटीले आफ्नो बेनिफिसियरीलाई ट्याक्स दिँदाखेरि कसरी चाहिँ ट्याक्स कटाउने भन्छ के, कसरी ट्याक्स कटाउने भन्छ के है त। यो चारवटा कुरा म समराइज फर्ममा तपाईलाई भन्छु, यही नै एउटा चार्टको फर्ममा भनिदिन्छु है। अब यो के हो, डिभिडेन्ड डिस्ट्रिब्युट बाइ कसले गर्छ त, रेसिडेन्ट एन्टिटी, बासिन्दा एन्टिटीले, कम्पनी एन्टिटीमा को पर्छ, मैले पछाडिको भिडियोमा भनिसकेँ भने कम्पनी, पार्टनरसिप फर्म, लोकल बडी सबै पर्छ हैन। तर यसले के कुरा गर्छ, पहिला कसो कुरा गरे, कम्पनीले बाँड्यो, कम्पनी बाँड्यो कि डिभिडेन्ड बाँड्यो टु शेयर होल्डरलाई बाँड्यो, अनि ट्याक्स काटेर दिने, फाइनल विथ होल्डिङ भनेको 5% जति डिभिडेन्ड दिएछ त्यसमा 5% टिडिएस काटेर चाहिँ त्यही हो ट्याक्स, फाइनल ट्याक्स त्यही हो। अब शेयर होल्डरले यो इन्कम कसको त, इन्कम कसको, शेयर होल्डरको इन्कम हो। कसको थ्रुबाट आएको त, कम्पनीको थ्रुबाट आएको, प्रफिटबाट दिएको, कम्पनीले प्रफिटबाट दिएको हैन। कम्पनीले त होल्डर हो, ट्याक्स काटेर सरकारले बुझाउँछ। यो चाहिँ के हो त, शेयर होल्डर दिन्छ, शेयर होल्डरको इन्कम हो। अब यो शेयर होल्डरले इन्कम देखाउनु पर्छ त, पर्दैन, किनकि यो फाइनल ट्याक्स हो। आफ्नो फाइनल ट्याक्स भनेको पछि गएर विवरणमा जे माग्दैन, नदेखाए पनि हुन्छ, के अरे इन्कममा इन्क्लुड नगरे हुन्छ क्या। जुनमा फाइनल ट्याक्स भन्छ नि त्यो भनेको चाहिँ त्यही नै फाइनल भइसक्यो कि पछि गएर फेरि रिटर्न फाइल गर्दाखेरि यो इन्कम भनेर देखाउनु जरुरी छैन, अथवा यो रिटर्नको क्यालकुलेसन अलरेडी भइसक्यो, यसमा फर्दर ट्याक्स लाग्ने प्रक्रियामा जाँदैन भने क्या। यही स्टेजमा फाइनल ट्याक्स हुन्छ है त। अब यसरी कम्पनीले टु शेयर होल्डर दियो, त्यसरी नै पार्टनरसिप फर्मले आफ्नो पार्टनरलाई दिएपछि पनि ट्याक्स लाग्छ है त। कम्पनीले पार्टनरसिप फर्ममा ट्याक्स लाग्छ। त्यसपछि के भनिन्छ, अर्को अदर एन्टिटीहरू, जुन अदर एन्टिटी, लोकल भिडिसी, पार्टनर सोल प्रोप्राइटर, अरूले यस्तो दियो रे, नाम डिभिडेन्ड नाम गरेर दियो, तर त्यसमा चाहिँ लाग्दैन। नर्मली के हो भन्दाखेरि कम्पनीहरू र पार्टनरसिप फर्मले मात्रै डिभिडेन्ड त्यो गर्छ क्या, अरूहरूले गर्दैन है त, यसमा ट्याक्स लाग्दैन। यो बुझ्नुभयो। अब नन रेसिडेन्ट एन्टिटी जो चाहिँ नेपालभन्दा बाहिर छ, अहिले मान्नुहोस् नेपालभन्दा बाहिर छ, नन रेसिडेन्ट क्राइटेरिया धेरै हुन्छ, अहिले यो मान्छे चाहिँ कहाँ छ, नेपालभन्दा बाहिर छ। यो यिनीहरूले चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युट गरे रे, भनेपछि रेसिडेन्ट बेनिफिसियरीलाई नेपालमा बसेको विदेशी रेसिडेन्ट एन्टिटीले यहाँ के गरे त, यहाँको शेयर होल्डरलाई हुनसक्छ नि त, यहाँको रेसिडेन्ट बेनिफिसियरी हुनसक्छ, उनीहरूलाई दियो भन्दाखेरि ट्याक्स लाग्छ त भन्दाखेरि ट्याक्स बाई इन्क्लुसन इन क्यालकुलेटिङ द इन्कम अफ बेनिफिसियरी हो। यसमा चाहिँ दिए पनि, विदेशीले पैसा दिए पनि, डिभिडेन्ड नाम गरेर पैसा दिए पनि उसले चाहिँ टिडिएस काट्ने जरुरी छैन। जस्तो यहाँको कम्पनीले यहाँको शेयर होल्डरलाई पैसा दियो भने के रहेछ त, शेयर होल्डरलाई पैसा दियो भने के रहेछ त, टिडिएस काटेर दिनुपर्ने रहेछ है त। टिडिएस रेसिडेन्ट एन्टिटीले चाहिँ पैसा दियो भने चाहिँ टिडिएस काटेर दिनुपर्छ, तर नन रेसिडेन्टले नेपालमा बसेको रेसिडेन्ट बेनिफिसियरीलाई पैसा दियो भने के गर्नु पर्दो रहेछ त, त्यो के अरे डिभिडेन्ड ट्याक्स टिडिएस काट्नु पर्दैन। तर के रहेछ त्यो इन्कम अफ बेनिफिसियरी भनेपछि त्यो बेनिफिसियरी जुन नेपालमा भएको बेनिफिसियरी उसको चाहिँ हिसाब किताबमा एज ए इन्कम भनेर देखाउनु पर्छ। तर अनि पछि ट्याक्स लाग्छ, पछि कहिले ट्याक्स लाग्छ, हाम्रो त ड्यु डेट के हो त, वर्ष सिद्धिएको त्यहाँ हो, यसमा टिडिएसको कन्सेप्ट छैन भनेपछि ट्याक्स लाग्छ। यसमा चाहिँ टिडिएस तिरेर त्यही बेला डिभिडेन्ड दिएको बेलामा, यो 54(1) मा चाहिँ डिभिडेन्ड दिएको बेलामै ट्याक्स तिरेर सिधै दियो। तर यहाँ चाहिँ के गर्यो, त्यो इन्कम आएछ भने बेनिफिसियरीले, रेसिडेन्ट बेनिफिसियरीले चाहिँ आफ्नो इन्कम भनेर देखाउने, त्यसमा उसले विदेशी मान्छेले टिडिएस काट्दैन हैन, तर इन्कम देखाउँछ है त। विदेशी मान्छेको लागि त कसरी टिडिएस काट्नु, उसले काटेर कसले बुझाउने, उसले त हामीलाई बुझाउँदैन विदेशी कम्पनीले। त्यसै भएर त्यो दिएको पैसालाई चाहिँ एज ए इन्कमै कसको त, रेसिडेन्ट बेनिफिसियरीको इन्कमै भनेर रेसिडेन्ट बेनिफिसियरी इन्कममै देखाउने, एकाउन्टमै देखाउने भन्न खोजेको के है त।
ल अब यो दुईटाको हामी एउटा प्रब्लम हेरौँ केस स्टडी है त अनि बाँकी अरू पछि गरौँ जस्तो यो कम्पनी एउटा कम्पनी छ अनि एउटा बेनिफिसियरी छ यो चाहिँ रेसिडेन्ट कम्पनी छ जम्बो फीड प्राइभेट लिमिटेड भनेको रेसिडेन्ट कम्पनी छ त्यसमा चाहिँ राजु सेयर होल्डर रहेछ राजु बेनिफिसियरी रहेछ सेयर होल्डर अब उसले चाहिँ यो जम्बो फीड प्राइभेट लिमिटेडमा 1 लाख इन्भेस्ट गरेर रहेछ पर्चेस सेयर गरेर रहेछ बेनिफिसियरी रहेछ भनेपछि अब यो कम्पनीले 10% डिभिडेन्ड बाँड्ने भन्ने कुरा गर्यो कम्पनीले चाहिँ उसले डिभिडेन्ड बाँड्ने भन्ने कुरा गर्यो है त डिभिडेन्ड बाँड्ने भन्ने कुरा गरेपछि कति त डिभिडेन्ड उसले 1 लाख इन्भेस्ट गरेपछि 10% भनेपछि कति रहेछ त 10,000 डिभिडेन्ड रहेछ नि त जम्बो फीड प्राइभेट लिमिटेड 10,000 डिभिडेन्ड कसलाई दियो त राजुलाई दियो तर हाम्रो ऐनको सेक्सन 54(1) ले के भन्यो भन्दाखेरि त्यहाँ चाहिँ टीडीएस काटेर 5% फाइनल टीडीएस काटेर 500 रुपैयाँ चाहिँ सरकारलाई बुझाऊ अनि बाँकी मात्रै राजु 9,500 दियो भनेको है त एउटा कम्पनीले दियो अब हामी XYZ पार्टनरशिप फर्म छ XYZ पार्टनर छ त्यसमा के भयो त यिनीहरूको रेसियो प्रफिटमा बाँड्ने रेसियो कति 2:1 रहेछ प्रफिट बाँड्ने रेसियो 2:1 रहेछ प्रफिट आएपछि प्रफिट एन्ड लस आएपछि प्रफिट एन्ड आफ्टर ट्याक्स तिरिसकेपछि पार्टनरशिप फर्मले अनि त्यो पैसा त बाँड्ने यो रेसियोमा बाँड्ने भनेपछि अब इन्कम इयरमा 6 कति रहेछ त प्रफिट कम 60,000 आएछ रे प्रफिट अब यो उसको रेसियोमा बाँड्यो 40,000 20,000 अब यसमा यो डिस्ट्रिब्युसन हो यसमा डिभिडेन्ड ट्याक्स लाग्छ है त अब XYZ पार्टनरशिप फर्मले चाहिँ दिँदाखेरि चाहिँ डिभिडेन्ड ट्याक्स काटेर दिनु पर्यो 5% हो 5% हो डिभिडेन्ड ट्याक्स 5% हो अब अर्को के छ यहाँ अब यो एउटा के छ यो हेर्नुहोस् अब यो केस चाहिँ के हो नन रेसिडेन्ट डाबर भारत लिमिटेड इस्टाब्लिस इन इन्डिया भनेपछि यो नन रेसिडेन्ट कम्पनी हो यसले चाहिँ कसलाई दियो त यसले कसलाई दियो हाम्रो राजु रेसिडेन्ट इन नेपालमा चाहिँ बेनिफिसियरी सेयर होल्डर हैन बेनिफिसियरी सेयर होल्डर नेपालमा छ उले 2 करोड इन्भेस्टमेन्ट गराइरहेछ नेपाल मैले जस्तो म राजु हो भने मैले डाबरमा इन्डियाको डाबरमा इन्भेस्ट 2 करोड गराइरहेछु भनेपछि अब डाबरले त्यो वर्ष डिभिडेन्ड बाँड्ने प्रफिट आएको आएछ 20% प्रफिट अब बाँड्ने सेयर होल्डर बेनिफिसियरहरूलाई डिभिडेन्ड दिने भनेर बाँडेछ भनेपछि कति भयो त उले 2 करोडमा 20% को दरले उले राजुले कति पाउनु भयो 4 लाख अब यो 4 लाखमा ट्याक्स काटेछ त रेसिडेन्ट कम्पनीलाई टीडीएस काटेर त्यही बेला सल्टियो फाइनल टीडीएस तर नन रेसिडेन्ट डिभिडेन्ड दिन्छ यो राजुको इन्कममा जोडिन्छ के डिभिडेन्ड इन्कम भनेर जोडिन्छ अनि त्यो डिभिडेन्ड इन्कम जस्तो बिजनेस इन्कम प्लस डिभिडेन्ड इन्कम भनेर लास्टमा के गर्नु पर्यो राजुले ट्याक्स त्यसमा ट्याक्स दिनु पर्यो डिभिडेन्ड स्यालेरी इन्कम भनेपछि उसको इन्कममा जोडिन्छ र त्यसमा ट्याक्स लाग्छ है त अब राजु रिसिभ डिभिडेन्ड 20% अफ 2 करोड 40 लाख अब त्यसमा ट्याक्स लाग्छ 40 लाख उसको इन्कम कति भयो राजुको भनेपछि 40 लाख 20% अफ 2 करोड 4 लाख लेखेछ कि कति रहेछ भने 2 करोड भनेपछि 200 इन्टु 20% भनेपछि 40 लाख हुँदो रहेछ यहाँ मिस्टेक भएछ 40 लाख चाहिँ डिभिडेन्ड भयो त्यो चाहिँ कसको इन्कम हो त यहाँ टिडीएसको कुरा छैन के नन रेसिडेन्टले डिभिडेन्ड दियो भने टिडीएसको कुरा छैन यसमा के उसको इन्कममा इन्क्लुड हुन्छ राजु रेसिडेन्टको इन्कममा इन्क्लुड हुन्छ त्यति बुझ्नु है त राजु नीड टु सो 40 लाख एज इन्कम फ्रम इन्भेस्टमेन्ट भनेपछि अब यो केमा देखाउनु जसरी उसले राजु यहाँ कम्पनीमा हाम्रो त के अरे नेपाल इन्कम ट्याक्सको हिसाबमा चारवटा तरिका छ इन्कम फ्रम इम्प्लोइमेन्ट इन्कम फ्रम बिजनेस इन्कम फ्रम इन्भेस्टमेन्ट र इन्कम फ्रम इम्प्लोइमेन्ट विनफल गेन छ नि यस्तो छ के चारवटा यसलाई चाहिँ कहाँ देखाउने चाहिँ राजुले इन्भेस्टमेन्ट फ्रम इन्कम भनेर चाहिँ रिटर्न फाइल गर्नु पर्यो के इन्कम फ्रम इन्भेस्टमेन्ट एउटा इन्कम फ्रम बिजनेसको रिटर्न फाइल हुन्छ एउटा इन्कम फ्रम इम्प्लोइमेन्टको हुन्छ इन्कम फ्रम यसको हुन्छ हैन D1 D2 D3 भने जसरी छ नि बिजनेस यिनीहरुको त्यसरी रिटर्न फाइल गर्ने उले चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट देखाउनु पर्छ हैन 40 लाख इन्कम फ्रम यो इन्कम केबाट आयो त उसको बिजनेसबाट हैन यो इन्भेस्टमेन्टबाट आएको है त ल अब पार्टनरशिप फर्मले पनि दियो रे राजु नेतृत्व 4 लाख आएछ 4 लाख हैन 40 रहेछ यो त्यही हो तर यो नोटले के भनेको इफ डिभिडेन्ड डिस्ट्रिब्युटेड बाइ द कन्ट्रोल फरेन एन्टिटी 69 देन दिस सेक्सन इज नट एप्लिकेबल यो सेक्सन अब तर यो डाबर भारत लिमिटेड इस्टाब्लिश इन इन्डिया हैन भनेको चाहिँ राजुले कन्ट्रोल गर्ने एन्टिटी हो कन्ट्रोल गर्ने एन्टिटी नर्मली 50% भन्दा बढी शेयर राजुले लिएछ भन्दाखेरि यो 69 मा पर्छ के त्यो हामी पछि आउने भिडियोहरुमा भन्छु तर यो राजु रेसिडेन्टले यहाँ त कति शेयर लिएछ र जब 2 करोड इन्भेस्टमेन्ट गरेछ होला नि 2 करोडमा 50% भन्दा बढीको इन्भेस्टमेन्ट छैन होला राजुको के यो डाबर भारत लिमिटेड त्यसकोलाई के भन्छ त कन्ट्रोल फरेन एन्टिटी हामीले यहाँ बसेर विदेशी कम्पनीलाई कन्ट्रोल गरेको एन्टिटी यसमा हो भने
त राजु यदि त्यो मान्छे हो भने को मान्छे त नेपालमा बसेर विदेशी कम्पनीलाई कन्ट्रोल गराएको छ। त्यो कन्ट्रोल भनेको शब्दले के हुन्छ 50% अर मोर सेयर उसले होल्ड गर्छ त्यो डाबरको भनेपछि यो सेक्सनले चाहिँ त्यसलाई के गर्दैन एड्रेस गर्दैन। सेक्सन 69 ले कुरा भन्छ कि त्यसको लागि चाहिँ है त। ल अब हामी अर्कोमा हेरौँ है त। अब हामी अर्को मेरो अब हामीले यहाँसम्म त बुझ्यौँ भनेपछि नन रेसिडेन्टको केसमा के हुन्छ र रेसिडेन्टको केसमा के हुन्छ है त। यो हामीले बुझ्यौँ भनेपछि अब हामी 54 को 3 मा जाऊँ। यसले के भन्छ यो नटस्ट्यान्डिङ सबसेक्सन 1 ले जे भने पनि डिस्ट्रिब्युसन अफ डिभिडेन्ड दैट इज डिराइभ्ड आफ्टर विथहोल्डिङ द ट्याक्स एज पर सबसेक्सन 1 शैल बी एक्जेम्प्ट फ्रम ट्याक्स। यो भनेको के हो है त सेक्सन डिस्ट्रिब्युसन अफ डिभिडेन्ड दैट इज डिराइभ्ड आफ्टर विथहोल्डिङ ट्याक्स है। यसको अब हामी इक्जाम्पल गर्न गइरहेको छौँ। इक्जाम्पलबाट चाहिँ बुझिन्छ यो वर्ड एकदम कम्प्लिकेटेड छ है त। ल अब हामी त्यसको इक्जाम्पल हेरौँ है त। हामीले कसको इक्जाम्पल हेर्न लागेको त भन्दाखेरि हेरौँ है यहाँ मैले के गरेको छु त यहाँ यो दुईटा भइसक्यो यो दुईटा भयो। यसको इक्जाम्पल हामी हेर्छौँ है। अब एउटा लोबो कम्पनी छ है त। लोबो कम्पनी लिमिटेड रेसिडेन्ट कम्पनी छ। उसले कसलाई दिएछ डिभिडेन्ड पे डिभिडेन्ड भनेपछि रेसिडेन्ट कम्पनी 10 लाख आफ्टर टिडिएस काटेर चाहिँ 10 लाख भनेपछि 5% हो हैन। 5% काटेर दिएको भन्दाखेरि यो कति रहेछ 95 95% भनेपछि यसरी 5% काटेर दिएछ है त। यो बुझौँ डिभाइड बाइ 95 100 भनेपछि ल टिडिएस काटिसकेपछि चाहिँ 10 लाख हातमा परेछ। लोबो रेसिडेन्ट कम्पनीले टिडिएस काट्नुपर्छ। रेसिडेन्ट कम्पनीले कुनै कम्पनीलाई अर्को कम्पनीलाई डिभिडेन्ड दियो भने टिडिएस काट्नुपर्छ। टिडिएस काटिसक्यो। कमन एन्ड सन प्राइभेट लिमिटेड यो हाम्रो रेसिडेन्ट हो। कम्पनीले पनि कम्पनीको सेयर किन्न सक्छ। यो मैले फर्स्ट भिडियोमा बनिसकेँ है, न कन्फ्युजन नहुनु। अब के भयो भन्दाखेरि यहाँ लोबोले कमन एन्ड सन प्राइभेट लिमिटेडलाई डिभिडेन्ड पे गरेको उता बेनिफिसियरी उसको सेयर होल्डर गर्छ। उसको इन्कममा अब के भयो त कमन एन्ड सन प्राइभेट लिमिटेडकोले त डिभिडेन्ड पाइसक्यो। अब यो फाइनल हो नि त। यो जुन इन्कममा उसले ट्याक्स काटेर फाइनल टिडिएस हो नि त हैन। यो कमन एन्ड सन प्राइभेट लिमिटेडले जुन पैसा पायो 10 लाख भनेपछि उसले त्यसमा ट्याक्स तिरिसक्यो। यो 10 लाखमा ट्याक्स तिरिसक्यो। डिभिडेन्डमा ट्याक्स तिरिसक्यो है त। डिभिडेन्डमा ट्याक्स तिरिसक्यो भनेपछि उसको एकाउन्टको प्रफिटमा त्यो 10 लाख त जोडिन्छ। तर फाइनल टिडिएस भनेर फेरि यसमा ट्याक्स यतिमा चाहिँ ट्याक्स लाग्दैन। फाइनल टिडिएस भनेको के हो त फाइनल हो के जसमा जुन डिभिडेन्डमा ट्याक्स लगाइसकेर आइसक्यो नि त्यो फाइनल हो के। अब भनेपछि अब यो त्यो पोइन्टले के भनेको अब कमन एन्ड सन पनि एउटा कम्पनी हो। उसले भने आफ्नो बेनिफिसियरीलाई के गर्छ त डिभिडेन्ड दिन्छ नि त हो। उसको त्यसमा कमन एन्ड सन प्राइभेट लिमिटेडको डिभिडेन्ड इन्कम 100 लाख रहेछ। उसले कमन एन्ड सनको प्रफिट 100 लाख रहेछ। अहिले मान्नुस् यो डिभिडेन्ड इन्कम हैन, मानिनु 100 लाख छ रे इन्कम। त्यो इन्कममा यो 10 लाख माथिको 10 लाख पनि त जोडेछ हैन। भनेपछि 10 लाख कहाँबाट आथ्यो लोबो कम्पनीले दिएको नि माथिको लोबो कम्पनीले 10 लाख थियो। त्यसमा टिडिएस काटेर आइसक्यो। फाइनल टिडिएस भने आइसक्यो। अब उसको कम्पनीको प्रफिटमा त फेरि आयो जोड्यो। अब कमन एन्ड सनको त प्रफिट एन्ड लस एकाउन्ट जुन ब्यालेन्स सिटमा देखिन्छ त्यसमा त 90 + 10 भनेर देखिन्छ नि हो। 10 दिन्छ अब 100 हो। अब उसले पनि आफ्नो वान टु डिस्ट्रिब्युट 100 लाख यो प्रफिटबाट आफ्नो सेयर होल्डरलाई 100 लाख डिस्ट्रिब्युट गर्नु पर्यो। प्रफिटलाई सेयर होल्डरलाई गर्न मन लाग्यो। अब क्याल्कुलेसन के हुन्छ हेर्नुस् है त। अब क्याल्कुलेसन के हुन्छ है। अब त्यो 54 यसले भनेको के हो भनेपछि इन दिस 90 लाख नो ट्याक्स पेड एन्ड इन 10 लाख ट्याक्स इज अलरेडी पेड। जुन यो कमन एन्ड सन प्राइभेट लिमिटेडको प्रफिट एन्ड लस खातामा यो 100 लाख कसरी जोड्यो 90 लाख प्लस 10 लाख। 10 लाख भनेको चाहिँ के हो अलरेडी ट्याक्स तिरेर आएको पैसा हो हैन डिभिडेन्डको रूपमा। अब यो 90 लाख मात्रै ट्याक्स तिरेछन् हो। सो द रेशियो इन विच द ट्याक्स शैल बी डिडक्टेड while distributing 100 लाख इज 90%। भनेपछि अब 100 लाखमा रेशियो गर्नु पर्यो कि कुन डिस्ट्रिब्युसनमा चाहिँ ट्याक्स लाग्ने कुन डिस्ट्रिब्युसनमा चाहिँ ट्याक्स लाग्ने होइन भनेपछि 90 मा अब डिस्ट्रिब्युट गर्दाखेरि ट्याक्स लाग्छ। 10 मा किन लागिसक्यो पहिला नै लागिसक्यो त्यही भएर लाग्दैन भन्यो के हो। अब वान अफ द सेयर होल्डर हामी इक्जाम्पल लियौँ। वान अफ द सेयर होल्डर राजु हेज राइट टु रिसिभ 5 लाख। एउटा सेयर होल्डर छ हैन। 100 लाखमा हेर्नुस् है सेयर होल्डर त धेरै हुन्छ नि कम्पनीको 10 वटा सेयर होल्डर छ अरे।
दोस्रो सेयर होल्डरको हो पैसा 100 लाख, तर एउटा 10 वटा मध्ये एउटा राजुको पहिला हिसाब गरौँ, 5 लाख उसले लिनुपर्ने रहेछ, उसले इन्भेस्ट गरेको, उसले डिभिडेन्ड कति पाउनु पर्ने रहेछ त 5 लाख। 5 लाख भनेपछि यो 5 लाख त 100 नै आयो नि त, भनेपछि अब रेसियो यो 5 लाखमा 90% मा चाहिँ के छ, ट्याक्स तिर्नु पर्यो हैन, ट्याक्स तिर्नु पर्यो, टिडीएस काटेर दिनु पर्यो, तर बाँकीको 10% मा चाहिँ परेन भने क्या। भनेपछि टोटल उसले 5 लाख पाउनेमा यो 5 लाख त टोटल पाएको हो नि डिभिडेन्ड इन्कम उसको, त्यसमा चाहिँ यो टिडीएस काटे नि, 5 लाखमा टिडीएस काटे हैन कि, यो 5 लाखको 90% मात्र टिडीएस काटेर चाहिँ यो पैसा पायो कि उसले, भन्नु खोजेको यो। लास्टमा अल्टिमेटली यो 10 लाखमा चाहिँ फेरि उसले बाँड्दाखेरि यो के हो त, डिभिडेन्ड ट्याक्स तिर्न पर्दैन, किनकि यो 10 लाखमा फाइनल टिडीएस भइसकेको छ के हो। अब यसले भन्न खोजेको पनि त्यही नै हो, यसले जुन छ नि यो चाहिँ देख्नु भएको छ हैन, यो पोइन्टले भनेकै यही हो, यो पोइन्टले भनेकै यही हो है, यो कन्फ्युज नहुनुहोस्। भनेपछि यहाँ के हो त, 90 लाखमा चाहिँ अब 90 लाख डिस्ट्रिब्युट गर्नु, 90 लाखमा 5 लाख कसको रहेछ त, 5 लाखमा अब रेसियो निकालेको, टोटल 100 लाखमा ट्याक्स लाउनु पर्ने कति हो त, अब 90% मात्रै हो के, 10% मा लाउनु पर्दैन। अब जतिलाई बाँडेछ नि, अब राजुलाई बाँड्यो 5 लाखमा 90% मा चाहिँ पहिला ट्याक्स लाउने, टिडीएस काट्ने, 10% मा परेन है त, यो बुझ्नुहोस् है त। हो मैले तपाईलाई बुझाउन सफल भयो होला, यो प्र्याक्टिस गर्नु, आफै आफ यो बुझिन्छ है त। ल आजलाई यति नै, टेक केयर, बाई।